बंगलादेशको 2 दिने राजकीय भ्रमण सकेर राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार साँझ स्वदेश फिर्ता। रेलमार्ग, पर्यटन सहयोग, सांस्कृतिक आदान प्रदान लगायत 4वटा समझदारी पत्रमा हस्ताक्षर। 40% पारिश्रमिक वृद्धि गर्नुपर्ने लगायतका 17 हुँदै माग गर्दै पर्यटन क्षेत्रका श्रमिकद्वारा पर्यटन मन्त्री सामु हार गुहार। अध्ययन गरेर समस्या समाधान गर्ने मन्त्रीको जवाब। र लोकसेवा आयोगका सबै पदाधिकारीको पदावधि सकिएसँगै भोलि बुधबारबाट पदाधिकारी विहीन। कर्मचारीहरूको बढुवामा आन्तरिक र खुला प्रतिस्पर्धा बीच विभेद रहेको धारणा जाँदै सार्वजनिक। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मित्र राष्ट्र जनवादी गणतन्त्र बंगलादेशको 2 दिने राजकीय भ्रमण सकेर राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता हुनुभएको छ। समकक्षी मोहम्मद अब्दुल हमिदको निमन्त्रणामा आइतबार बिहान बंगलादेश प्रस्थान गर्नुभएकी राष्ट्रपति भण्डारी सोमबार साँझ स्वदेश फिर्ता हुनुभएको हो। राष्ट्रपति भण्डारीको भ्रमणको क्रममा विभिन्न 4वटा सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। बंगबन्धु भवनमा पर्यटन सहयोग, सरसफाई, सांस्कृतिक आदान प्रदान र रोहनपुर सिंहबाद रेलमार्ग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो सम्बन्धी समझदारी पत्रमा 2 देशका अधिकारीहरूले समकक्षी भण्डारी र हमिदको उपस्थितिमा हस्ताक्षर गरेका थिए। बंगलादेशको राजधानी ढाकामा रहँदा भण्डारीको उच्च राजनीतिक नेतृत्वसँग विभिन्न द्विपक्षीय र क्षेत्रीय एजेन्डामा समेत छलफल भएको थियो। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनासँगको शिष्टाचार भेटवार्तामा 2 देश बीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको थियो। यस्तै बंगलादेशले नेपालबाट बिजुली किन्न गरिरहेको पहलका विषयमा समेत कुराकानी भएको थियो। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठक प्रारम्भ हुन साथ शून्य समयमा बोल्दै सांसद गजेन्द्र बहादुर महतले कर्णालीमा अझै पनि बिजुली बत्ती नपुगेर अँध्यारै रहेको भए पनि देशलाई अल्प विकसितबाट विकसितमा पुगेको भनिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। सो प्रमाणपत्र नेपाललाई कसले दिएको हो, कर्णालीको जनतालाई चासोको विषय भएको बताउनुभयो। कर्णाली नेपालभित्र पर्छ, यहाँ कर्णालीका मान्छेले अहिले पनि बत्ती पाएका छैनन्, अँध्यारोमै छ। हाम्रा सरकारका प्रतिनिधि, श्रीपाद सरकारका प्रतिनिधि के भन्दैछन् भने हामी विकसित राष्ट्रमा पुगिसक्यौं, प्रमाणपत्र आउँदैछ। यो कोले आँखा चिम्लेर यो प्रमाणपत्र दिँदैछ साहु महोदय है, म जान्न चाहन्छु, जुम्ली जनता जान्न चाहन्छन् है, यो घुस दिएर ल्याएको प्रमाणपत्र त होइन। शून्य समयमा बोल्दै सांसद एकवाल मियाले 12 जिल्लाबाट वीरगञ्जसम्म पुग्ने हाइटेन्सन लाइनको बीचमा 25-30 वटा गाउँ परेकाले जनताहरू त्रासमा रहेकोले हाइटेन्सन लाइनको व्यवस्थापनका लागि सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। 12 जिल्लामा हाई टेन्सन लाइन यो पथलैयाबाट सुरु हुन्छ र वीरगञ्जसम्म पुगेको छ। त्यहाँसम्ममा लगभग 25 देखि 30 वटा गाउँहरू चाहिँ एकदम परेका छन् र त्यसभित्र एकदम पुरा मान्छे त्यहाँका एकदम त्रासले, डरले, टेन्सन, हाई टेन्सन गएको छ बिजुलीको र त्यहाँका जनताहरू हाई टेन्सनमै जीवन बिताइरहेका छन्। त्यसकारणले म सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु कि त्यहाँसम्म जति यो पथलैयादेखि ब्रिगसम्म जुन हाई टेन्सन गएको छ त्यसमा चाहिँ तल तार जाली नेटको चाहिँ व्यवस्था गरी तार चाहिँ तल नखसोस्। त्यहाँ खसेर कति मान्छेको ज्यान पनि गइसकेको छ, कति गाई भैँसीहरू पनि गइसकेका छन्।
सांसद घनश्याम खतिवड़ाले सरकारले अगाडि सारेका कामहरू ठेकेदारको लापरवाहीका कारण सम्पन्न हुन नसकेको तर्फ ध्यानाकर्षण गराउनु भयो भने सांसद खेम प्रसाद लोहानीले मध्य पहाडी लोकमार्ग अन्तर्गत धादिङ जिल्लामा पर्ने सडक निर्माण कार्य रोकिएकाले तत्काल सुरु गर्न माग गर्नुभयो। नेपाल सरकारले अगाडि सारेका कामहरू ठेक्का लगाइरहँदा ठेकदारले गरेको लापरवाहीमा म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। मोरङ जिल्लाको उत्तरतिर पहाडबाट बग्ने ठाडा खोलाहरूमा गत सालको बाढीले छेदविच्छेद भएका तटबन्धहरू ठेक्का लागेको छ भनिन्छ। अहिलेसम्म ठेकदारले काम थालेको छैन। सभामुख महोदय, उर्लाबारी मधुमल्ला सडक ठेकदार मुद्दामा गइरहेको छ, कालो सूचीमा परेको छ, काम प्रभावित भएको छ। यसरी धेरै ठाउँ ठेकदारका लापरवाहीले गर्दाखेरि विकास निर्माणका काम प्रभावित भएका छन्। पुष्पलाल मध्य पहाडी लोकमार्गको धादिङ जिल्लामा पर्ने भर्याङ बुरुङ सल्यानटार आरुघाट खण्डको सडक खण्डको निर्माण कार्य रोकिएकोले सो खण्डको निर्माण तत्काल सुचारू गर्न सरकारको ध्यानाकर्षण गर्दछु। यता सांसद गगन कुमार थापा लगायत सांसदहरूले कानून बनाउनु पर्ने महत्वपूर्ण जिम्मेवारी रहेको संसदलाई काम नदिएर सरकारले अलपत्र बनाउन खोजेको आरोप लगाउनुभयो। सांसद थापाले यस्तो आरोप लगाइरहँदा सांसद खगराज अधिकारीले भने सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, अविश्वासको प्रस्ताव ल्याउँदा फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने भनी प्रश्न गर्नुभयो। हामी स्पष्ट छन् सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौँ। बाँकी जिम्मा जनताको, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान, तिरस्कार, उपेक्षा होइन सभामुख महोदय। यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला जनताले यथोचित समयमा लिएछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, ठाउँ ठाउँमा गएर नेकपाको मलामी जाने कोही भएनन् भन्ने, नेकपा एमालेदेखि सातो जाने, चुनावमा जान खुट्टा कमाउने, लोकतन्त्रको दुन्दुभी बजाउने, नैतिकता कता गयो कसरी खोज्ने। सांसदहरूले कोभिड-19 भाइरसले नयाँ रूपमा जन्म लिएको भन्दै स्वास्थ्य मन्त्रालयले कर्मचारी व्यवस्थापन र जनताको विषयलाई गम्भीरतापूर्वक लिनुपर्नेमा ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा न्याय परिषद र न्याय सेवा आयोग तथा महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पनि पेश गरिएको छ। प्रधानमन्त्रीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले सदन समक्ष ती दुवै प्रतिवेदन पेश गर्नु भएको हो। प्रतिनिधि सभाको अर्को बैठक यही चैत्र 18 गते अपराह्न 1 बजे बस्नेछ। पर्यटन क्षेत्रको पुनर्जीवन र श्रमिकको जीवन रक्षाको माग गर्दै पर्यटन क्षेत्रसँग सम्बन्धित एक प्रतिनिधि मण्डलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल समक्ष 17 बुँदे मागपत्र बुझाएको छ। नेपाल ट्रेकिङ, ट्राभल्स, राफ्टिङ, एयरलाइन्स, संस्कृति, पुरातात्विक, कार्गो कुरियर श्रमिक युनियन युनिट्राफको एक प्रतिनिधि मण्डलले मंगलबार मन्त्री ढकाललाई भेट गरी मागपत्र बुझाएको हो। कोरोना महामारीपछि अस्त व्यस्त बनेको पर्यटन क्षेत्रको उत्थान गर्नुपर्ने, सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई सूचीकृत गर्नुपर्ने, पर्यटन श्रमिकको ज्याला तथा पारिश्रमिक 40% बढाउनु पर्ने, नेचर गाइडको समस्या समाधान गरिनुपर्ने, पदमार्ग क्षेत्रका श्रमिकमाथि हुने विभेदको अन्त्य गरिनुपर्ने, त्यसबाहेक हेलिकप्टर रेस्क्युमा हुने विभेद अन्त्य गरिनुपर्ने, विमानस्थलका श्रमिक आपूर्तिकर्ता कम्पनीबाट लिने व्यवस्थाको अन्त्य गर्नुपर्ने लगायतका माग समेत गरेका छन्। यस्तै पदमार्ग क्षेत्रमा इजाजत पत्र परीक्षण गर्ने व्यवस्था गर्न पनि उनीहरूको माग छ। नेचर गाइडको जुन जङ्गलभित्र काम गर्दा जुन विभिन्न समस्या, इन्सुरेन्स नहुने, ज्यालाको विभेद हैन, त्यसै गरी चाहिँ उहाँहरूको चाहिँ गाइडलाइन, त्यो लाइसेन्स नवीकरण समस्या, यी सबै गरेर ट्रेकिङ हाम्रो नेचर गाइडहरू समस्या रहेछन्। पदमार्ग क्षेत्रमा हाम्रो श्रमिकमा चाहिँ विभेद एउटा हामी ट्रेकिङमा जान्छौँ, विदेशी चाहिँ एउटा होटलभित्र सुत्न पाउँछ, भित्र रुम लिएर
हाम्रो ट्रेकिङ गाइडहरू र पर्यटन सहयोगी जो पर्यटन मजदुरहरू हुन्छन् सहयोगी मजदुर पोर्टरहरू उहाँहरू आकाशको छानामुनि आकाशमुनि सुत्नुपर्ने अवस्था आएको छ। त्यो चाहिँ राज्यबाट हुने जुन स्थानीय निकायबाट हुने जुन विभेद छ त्यसको अन्त्य गर्नुपर्छ। हरेक श्रमिकको आफ्नो मौलिक हकमा छ, मौलिक हक अनुसार चाहिँ काम गर्न पाउनुपर्छ भन्ने हामीले राखेका छौँ। भने माउन्टेन गाइड जो हाम्रो चाहिँ माउन्टेन गाइडको समस्या छ, इन्टरनेसनलमा जुन माउन्टेन गाइड हाम्रो नेपालको बारेमा चिनाउनुहुन्छ उहाँहरूको, अहिले उहाँहरूकै तलब कति छैन उहाँलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। कम्पनीले 700 देखि 1500 ज्याला दिन्छ, 2000 ज्याला दिन्छ। एउटा राष्ट्रको नाम इतिहास विश्वमा उहाँहरू चाहिँ एउटा पहिचान बनाउने माउन्टेन गाइडहरू, केटु हिमाल जस्तो साहसिक चढ्ने माउन्टेन गाइडहरू, सगरमाथा चढ्ने माउन्टेन गाइडहरूको अहिले तलब कति छ उहाँलाई थाहा छैन। हामीले चाहिँ मिनिमम नि उहाँहरूको तलब चाहिँ यसरी वृद्धि गर्नुपर्छ, यति तलब हुनुपर्छ, क्यारिन बोनस, समिट बोनस, उहाँहरूको हरेक इक्विपमेन्ट सेवा सुविधामा चाहिँ वृद्धि गरेर लानुपर्छ र माउन्टेन गाइडले चाहिँ राज्यले उचित सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले मन्त्रीजीले त्यहाँ राखेका छौँ। त्यसै गरी अब यो हेलिकप्टर रेस्क्युमा पनि विभेद छ। अब जुन पर्यटक बिरामी पनि तुरन्त रेस्क्यु हुने, नेपाली बिरामी पनि उहाँलाई पन्छाएर हिँड्ने खालको जुन विभेद भएको छ। मान्छे त मान्छेसँग मान्छे हो र जुन हिसाबले विभेद गरिरहेको छ त्यो चाहिँ अन्त्य गर्नुपर्छ भनेको छ। विकासको नाउँमा महत्त्वपूर्ण पदमार्गमा डोजर चलाउने कार्य पनि तत्काल बन्द गर्न समेत युनिट्राभले माग गरेको छ। मागपत्रका विषयमा पर्यटन मन्त्री ढकालले आफू सकारात्मक रहेको भन्दै अध्ययन गरेर समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोभिड-19 का कारण गत वर्ष चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले नेपालमा इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै नेपाल मेडिकल काउन्सिलमा धरना दिएका छन्। चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 152 जना विद्यार्थीहरूले आफ्नो इन्टर्नशिप पूरा नभएको र तत्काल चीन फर्कन पाउने कुनै सम्भावना नदेखिएपछि इन्टर्नशिप सुनिश्चितताको माग गर्दै काउन्सिल अगाडि धरना दिएका हुन्। विद्यार्थीहरूले 6 महिना अगाडि नै चिकित्सा शिक्षा आयोग, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्र पठाइएको तर कुनै सम्बोधन नभएकाले आफूहरू समस्यामा परेको बताएका छन्। सन् 2014 को ब्याचमा एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको गत वर्ष इन्टर्नशिप रहेको र 3 महिनादेखि 10 महिनासम्म इन्टर्नशिप गर्न बाँकी रहेको विद्यार्थीहरूले बताएका छन्। हामी चाहिँ विगत 2020 मा यो कोरोनाको कारणले गर्दाखेरि हामी नेपालमा फर्केका थियौँ, तर कोभिडको कारण देखाउँदै चाइनाले भिजा नदिँदाखेरि हामी अहिले 14-15 महिनादेखि चाहिँ इन्टर्नशिप पनि नहुने अनि नेपाल सरकारको हाम्रो एनएमसीबाट चाहिँ यो अनलाइन इन्टर्नशिप पनि मान्यता नदिने, तर अरू क्लासेसहरूलाई चाहिँ मान्यता दिएको भएर हामी अब 14-15 महिनादेखि एकदम स्पोर भएर बसिरहेछौँ होइन। अब त्यसको लागि हामीलाई नेपाल मेडिकल काउन्सिलले हाम्रो एउटा कुनै ठाउँ देखाइदिनु पर्यो होइन। अब हाम्रो कतिपय साथीहरू एनएमसी पनि पास भइसक्नु भएको छ। नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर शिवजी पौडेलले आन्दोलनरत विद्यार्थीहरूसँग कुराकानी गर्दै सन् 2014 को ब्याचका विद्यार्थीहरूको जस्तै सन् 2015 का विद्यार्थीहरूको समेत समस्या हुने देखिएकोले तत्काल प्याकेजमै समस्या समाधान गर्न कठिन रहेको बताउनुभयो। तर कानुन अनुसार सहजीकरण गर्नका लागि छलफल भइरहेको उहाँको भनाइ छ। यो समस्या 2004 को 14 को मात्रै हैन, यो 15 को नि हुन्छ। कोभिड बढ्दै गयो भने समस्या हुन्छ, तर समस्या भएर सबै प्याकेजमा एकैचोटि समाधान गर्न सकिँदैन। अप्ठ्यारो हुन्छ, त्यो बाटो फुकाउ अभियान गर्नै पर्छ। भोलि बिहान 2 वर्ष बन्द होला हैन, तर के गर्ने त 2 वर्षमा विद्यार्थीलाई यहाँ त्यतिकै राख्ने होइन, मिलेन नि त है। त्यसकारण त्यसलाई कसरी गर्ने कानुन तह चाहिँ तिमीहरूले हेरिसकेका छौ। एक्रिडेसनमा 2007 को जहाँ हो त्यहीँ गर्ने भन्ने लेखिएको थियो। बीचमा बाटो फुकाउ अभियान हुन्छ, तिमीहरूले 3 नम्बर कुरा भनेर जुन कोट गरेका छौ नि, त्यो भनेको बाध्यात्मक परिस्थितिमा सहजीकरण गर्ने प्रावधान पनि रहन्छ है। अब त्यसको लागि हामीले अहिले त हामीले भनिहाल्यौँ तिमीहरूलाई, प्रोसेस आयोगले हेर्छ, प्रोडक्ट हामीले हेर्ने। ठिक छ, उनीहरूले गरेको निर्णयमा हामीले ठिक छ यसरी आएको चिठीलाई को मध्यनजर गरेर अहिलेको विषम परिस्थितिमा विद्यार्थीको चाहिँ भविष्य नै अन्यल भएको हुँदाखेरि यसमा के कसो गर्न सकिन्छ तपाईँहरूले त्यसलाई एडजस्ट गरिदिनु भने हामीलाई आपत्ति छैन भन्ने कुरा नै हामीले भनिदियो है। अब त्यसमा सबै हामी लगभग पोजिटिभै छौँ। कतिपय विद्यार्थीहरूले काउन्सिलले लिने परीक्षा समेत पास गरिसकेका छन्, तर इन्टर्नशिप पूरा गर्न नपाउँदा लाइसेन्स पाउन नसकेको विद्यार्थीहरूले बताएका छन्। बाध्यात्मक परिस्थितिमा नेपालकै विश्वविद्यालय अन्तर्गतका मेडिकलहरूमा इन्टर्नशिप पूरा गर्न पाउने इन्टर्नशिप गाइडलाइनमा व्यवस्था भए अनुसार आफूहरूको समस्या समाधान हुनुपर्ने माग विद्यार्थीहरूको छ।
लोकसेवा आयोगले कर्मचारीहरूको बढुवामा आन्तरिक प्रतिस्पर्धा र खुला प्रतिस्पर्धामा विभेद रहेको धारणा सार्वजनिक गरेको छ। आयोगका अध्यक्ष उमेश मैनालीले सेवामा रहेको व्यक्तिले खुला प्रतिस्पर्धामा आउने योग्य व्यक्ति भन्दा बढी सुविधा पाउने गरेको बताउनुभयो। मंगलबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष मैनालीले निजामती सेवा ऐनमा भएको व्यवस्थाले सेवामा निरन्तर रहेको व्यक्तिलाई उमेरको हदमा छुट दिएको तर त्यही पदमा खुलाबाट प्रतिस्पर्धा गर्नेलाई 35 वर्षको उमेर हद रहेको बताउनुभयो। संघीय संसदमा विचाराधीन रहेको विधेयकमा विभेद हटाउन आयोगले सुझाव दिएको बताउनुभयो। आन्तरिक प्रतियोगितामा उसलाई उमेरको हद लाग्दैन, उसले अवकाश हुने उमेरसम्म प्रतिस्पर्धा गर्न पाउँछ। उसलाई ज्येष्ठता कार्यक्षमताका बढुवामा उसलाई उमेरको हद लाग्दैन, उसले बढुवा पाउँछ। तर एउटा व्यक्ति 57 वर्ष 58 वर्ष पुग्ने बेलासम्म खुलामा लड्छ, एउटा स्टुडेन्ट बाहिरबाट आउने युवा चाहिँ 35 वर्षपछि लड्न पाउँदैन। अझ नेपाल प्रहरीमा त 25 वर्ष नागरिक इन्सपेक्टरै लड्ने। यदि के विकृति बढ्यो त भने नोकरीमा सानो पदमा छिर्ने अनि सधैँ त्यो प्रतिस्पर्धा गरिरहने। जस्तो प्रहरीमा भयो भने त्यो विभागीय हुनसाथ उसलाई 10 वर्ष थप्छ, 35 वर्ष, अर्कोलाई 25 वर्ष। यस्तो अब यहाँहरू पत्रकार जगतले विश्लेषण गर्ने हो, यो ठिक हो कि होइन? होइन, यो त मेरो धारणा, आयोगको धारणा भने हामीले जुन परामर्श दियौँ, परामर्श दिँदा हामीले के भन्यौँ भने खुलामा जुन उमेरको हद ओपनमाबाट आउने युवाहरू एप्लिकेन्ट्सको लागि हुन्छ, विभागीयलाई पनि उही लागु हुन्छ। जुन क्वालिफिकेसन नयाँ युवाहरू जुन नवप्रवेशीहरूलाई लागु हुन्छ त्यो कर्मचारीलाई पनि उही लागु हुनुपर्छ भन्ने हाम्रो धारणा हो। जसले गर्दा मेरिटका प्रिन्सिपलहरू पनि त्यही नै हो, समान व्यवहार गर्नुपर्छ भन्ने पहिलो सिद्धान्त। लोकसेवा आयोग भोलिबाट पदाधिकारी विहीन हुने भएको छ। 2071 चैत्र 11 गते नियुक्त सबै पदाधिकारीको चैत्र 11बाट पदावधि सकिँदैछ। मंगलबार पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष मैनालीले आयोग पदाधिकारी विहीन हुँदा गम्भीर असर पर्ने अवस्था रहेको बताउनुभयो। तत्काल बढुवाको सबै प्रक्रिया रोकिने, परीक्षाहरू रोकिने, नतिजा प्रकाशन गर्ने काम रोकिने बताउनुभयो। यस्तै सरकारी उच्च पदका बढुवाहरू, अन्तर्वार्ताहरू सबै रोकिने अवस्था रहेको पनि बताउनुभयो। विहीन अवस्थामा लोकसेवा आयोगको चाहिँ के असर पर्छ भन्दाखेरि यति ठुलो असर पर्छ। हामी आजदेखि बिदा हुँदैछौँ, भोलिदेखि नै लोकसेवाको प्रतिनिधित्व हुने बढुवाहरू सबै रोकिन्छ। लोकसेवाले लिने परीक्षाहरू रोकिन्छ। अब लोकसेवाले गर्ने नतिजा प्रकाशन गर्ने काम रोकिन्छ। लोकसेवाले लिने अन्तर्वार्ताहरू रोकिन्छ। सचिव बढुवा रोकिन्छ, बढुवा पनि सचिवसम्म, किनभने लोकसेवाको अध्यक्ष वा अध्यक्षले तोकेको सदस्यको अध्यक्षतामा सिफारिस समिति हुन्छ, त्यो नभएपछि त्यो बैठक बस्दैन। त्यसैले यति धेरै असर पर्छ कि यो ढिलो गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। र तदनुरूप सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले यो वर्षको वार्षिक प्रतिवेदन पेश गर्दै मैले बोलेकै थिएँ त्यहाँ कि सम्माननीय राष्ट्रपतिज्यू यो यस्तो अप्ठ्यारो छ, हामी जाँदैछौँ, यो कसलाई इन्करेज गर्ने हो, गरिदिनु पऱ्यो र यो चाँडै नियुक्ति हुनु पऱ्यो। यो थपै हुन्छ, यस्तो गर्नु हुँदैन। सबै ठाउँमा मानव जनशक्तिको अभाव हुन्छ, यो ह्युमन क्राई हुन्छ। अनि मान्छे कोही चाहिँ प्रमोसन हुने बेला भएको कुनै कर्मचारी छ भने उसको वृद्धि विकास रोकिन्छ र कैयौँ कर्मचारीहरू प्रमोसनको मुखमा पुगेर प्रमोसन नभई घर जानुपर्ने स्थिति आउँछ। यो अवस्था नआओस् भन्ने हो। निजामती प्रशासनको सम्पूर्ण काम रोकिने हुँदा सरकारले समयमै पदाधिकारी नियुक्ति गर्ने विश्वास समेत अध्यक्ष मैनालीले व्यक्त गर्नुभयो। स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारले आयोगमा अध्यक्ष मैनाली सहितको पदाधिकारी नियुक्त गरेको थियो। मंगलबार शेयर बजारमा झण्डै 15 अङ्कको सुधार आएको छ। अघिल्लो दिन 24 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 14.57 अङ्कले बढेर 2528.95 अङ्कमा पुगेको हो। नेप्से परिसूचकमा सुधार आएको दिन व्यापार समूहको परिसूचकमा उछाल आएको छ। सो समूहको परिसूचक आज सबैभन्दा धेरै 9.34 अङ्कले बढेको छ। जलविद्युत समूहको परिसूचक 5.89% उकालो लाग्दा निरन्तर बढिरहेको होटल र पर्यटन समूहको परिसूचक पनि 4.97% बढेको छ। निर्जीवन बीमा, लघु वित्त, लगानी र म्युचुअल फन्ड समूहको परिसूचक पनि बढेको छ। त्यसबाहेक सबै समूहको परिसूचक सामान्य प्रतिशतले घटेको छ। मंगलबार कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही कमी आएको छ।
आज 208 कम्पनीका 1 करोड 2 लाख किता शेयर 5 अर्ब 14 करोड 18 लाख रुपैयाँ बराबरको किनबेच भएको छ। अघिल्लो दिन 5 अर्ब 35 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको थियो। मंगलबार नेपाल पूर्वाधार बैंकको सबैभन्दा धेरै 52 करोड 60 लाख रुपैयाँको कारोबार भएको छ भने साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले 10% कमाएका छन्। त्यसबाहेक अन्य 7 वटा कम्पनीका लगानीकर्ताले करिब 10% कमाएका छन्। कानून व्यवसायीहरूले सर्वोच्च अदालतले नेकपा एकीकरण सम्बन्धमा फागुन 23 गते गरेको फैसलाको पुनरावलोकनमा जान नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई सुझाव दिएका छन्। मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित स्थायी कमिटिका सदस्यहरू र कानून व्यवसायी बीच माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा कानून व्यवसायीहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणै बदल गर्दै पूर्ववत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई विउताई दिएको अदालतको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका हुन्। माओवादी केन्द्रले समसामयिक राजनीतिको सम्बन्धमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि कानून व्यवसायीहरूसँग सुझाव मागेको छ। अहिले चाहिँ नि स्थायी कमिटीका पदाधिकारीहरूसँग कानून व्यवसायीहरू कानूनविदहरूको सामान्य छलफल हो। उहाँहरूले केही धारणाहरू दिनुभएको छ। यो चाहिँ अविश्वासको प्रस्ताव कसरी दर्ता हुन सक्छ, समर्थन फिर्ता कसरी हुन सक्छ, अनि अहिले चाहिँ नि चलिरहेको सरकार धारा 76(2) को हो, यसको हैसियत अहिले के हुन्छ, प्रधानमन्त्रीले विश्वास अविश्वासको मत कसरी लिनुहुन्छ र अबको नेपालमा चाहिँ नि राजनीतिक अथवा कोर्स कता जान्छ, त्यसको अतिरिक्त यो अस्ति चाहिँ सर्वोच्च आयोगले 23 गते गरेको जुन फैसला छ हाम्रो पार्टीलाई फुटाइदिएको, त्यो फैसलामा रिभ्यू गर्नको निम्ति कसरी रिभ्यू गरिन्छ, रिभ्यू कहिलेसम्म गर्न सकिन्छ, रिभ्यू गर्ने आधारहरू र मापदण्डहरू, शर्तहरू, प्रमाणहरू, लिगल्ली के बुदाहरू छन् भन्ने बारेमा छलफल भयो। सर्वोच्च अदालतले 23 गते गरेको फैसला, फागुन 23 गते गरेको फैसला चाहिँ संविधान सम्मत देखिँदैन, चाहिँ कानुन सम्मत देखिँदैन, चाहिँ यो विशुद्ध राजनीतिक प्रकारको निर्णय देखिन्छ। त्यसो भएको हुनाले त्यसको लागि पुनरावलोकन जानुपर्छ भन्ने कुरामै जोड चाहिँ पहिलेदेखि नै हो चाहिँ। र पुनरावलोकनको लागि पनि अब नेकपाकै नामबाट चाहिँ हामी स्ट्यान्ड बाई छौँ र नेकपाकै नामबाट चाहिँ तर्फबाट चाहिँ पुनरावलोकन भयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा नै चाहिँ उहाँहरूको सुझाव चाहिँ त्यो रहँदै आइरहेको चाहिँ छ। त्यसै नै त्यो विषयमा पनि अब यो विचारणीय पाटो भएको हुनाले विचार गर्ने, छलफल गर्ने, अब सम्बन्धित सबै पक्षहरूसँग छलफल कुराकानी गरेरै चाहिँ सायद अगाडि बढ्नुपर्छ भन्ने कुरा नै छ। त्यसकारणले यो पुनरावलोकनको सन्दर्भमा चाहिँ त्यही नै रहेको छ। यो पोलिटिकल डिसिसन भएको हुनाले चाहिँ पोलिटिकली रूपले पार्टीहरूले पनि एउटा ढङ्गले चाहिँ पोलिटिकली रूपले आफ्नो स्ट्यान्ड पनि लिनु पर्यो र अब न्यायिक पुनरावलोकनको लागि पनि चाहिँ त्यही अनुसार पहल गर्नु पर्यो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न चाहिरहेकाले त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा समेत कानून व्यवसायीहरूसँग छलफल भएको नेताहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष ओलीसँग आत्मसमर्पण नगर्ने बताउनु भएको छ। मंगलबार नेपाल पक्षको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिएर आत्मसमर्पण नगर्ने बताउनु भएको हो। उहाँले स्पष्टीकरणबाट आफूहरू नतर्सेको समेत बताउनु भयो। आज मैले एउटा पत्रिका पढेँ, पत्रिकामा लेखेको रहेछ माधव नेपाल अलमलमा, माधव नेपाल दुविधामा। माधव नेपाल कहिले अलमलमा पर्दैन, दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने। त्यस हुनाले केपी ओलीसँग लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। यिनका 2 दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो।
प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन् केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। केपी ओलीको यो कथित स्पष्टीकरण, केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतंकित भएका छैनौँ, त्यसको सामना गर्न तयार छौँ। ओली पक्षले सोधेको स्पष्टीकरणबाट भागेर मैदान नछाड्ने र पार्टी नफुटाउने पनि नेता नेपालले बताउनुभयो। उहाँले नेकपा एमाले आफूहरूको भएको दाबी गर्दै केपी ओली बिमाले सीमाले भएकाले पार्टी छोडेर गए हुने टिप्पणी समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बंगलादेशको 2 दिने राजकीय भ्रमण सकेर राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार साँझ स्वदेश फिर्ता। रेलमार्ग, पर्यटन सहयोग, सांस्कृतिक आदान प्रदान लगायत 4वटा समझदारी पत्रमा हस्ताक्षर। 40% पारिश्रमिक वृद्धि गर्नुपर्ने लगायतका 17 मुद्दे माग गर्दै पर्यटन क्षेत्रका श्रमिकद्वारा पर्यटन मन्त्री सामु हार गुहार। अध्ययन गरेर समस्या समाधान गर्ने मन्त्रीको जवाब। र लोकसेवा आयोगका सबै पदाधिकारीको पदावधि सकिएसँगै भोलि बुधबारबाट पदाधिकारी विहीन। कर्मचारीहरूको बढुवामा आन्तरिक र खुला प्रतिस्पर्धा बीच विभेद रहेको धारणा जाँदै सार्वजनिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।